राष्ट्रिय टिमका फुटबल प्रशिक्षक अबुल दुल्ला अल्मितारीको राजीनामा विवादमा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेमजोङले प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिएका हुन्। आज हामी उनले फेसबुकमा के लेखेका छन् भन्ने बारेमा चर्चा गर्नेछौँ र उनको धारणा के रहेको छ भन्ने पनि कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा भएको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला ताकि तपाईँहरूलाई हाम्रो भिडियो चाँडोभन्दा चाँडो मिलोस्। नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आउनु सबैले नगरी आजको मुख्य विषयतर्फ लागौँ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अबुल दुल्ला अल्मितारीले सामाजिक सञ्जाल मार्फत एन्फाका वरिष्ठ उपाध्यक्षका कारण आफूले एन्फामा राजीनामा बुझाउन लागेको कुरा सार्वजनिक गरेपछि नेपाली फुटबल तातिएको थियो। उनी एन्फामा राजीनामाका लागि पुगेका थिए तर एन्फा अध्यक्षको छलफलपछि उनले उक्त कदम अगाडि बढाएनन्। तर अझै पनि उक्त घटनाबारे पूर्ण रूपमा छानबिन भएको छैन र छानबिनका लागि माग भइरहेका छन्। यस्तैमा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेमजुङले फेसबुक मार्फत आफूहरूले को सही र को गलत भन्ने थाहा नभएको तर राष्ट्रिय टिमको हैसियतले कुनै पनि सदस्य गुमाउन नचाहेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, नेसनल टिम इज अ फ्यामिली, बिङ अ मेम्बर अफ फ्यामिली वी हर्ड मेनी अप्स एन्ड डाउन, वी डोन्ट नो हुइज राइट एन्ड हुइज रङ, बट वी एज अ नेसनल टिम डिड नट वान्ट टु लुज एनी मेम्बर, इट्स टाइम टु बी अ युनाइटेड फर अपकमिङ म्याचेस एन्ड कम्पिटिसन, सो प्लिज लेट्स नट फाइन्ड फल्स, फाइन्ड अ सोल्युसन, वान गोल वान टिम। उनले लेखेका छन् कि राष्ट्र टिम एक परिवार जस्तै हो, परिवारको सदस्यमा रूपमा हामीले धेरै उतार चढाव देख्दै आएका छौँ, हामीलाई थाहा छैन को सही हो र को गलत, तर राष्ट्र टिमको हैसियतले हामी कुनै सदस्यलाई गुमाउन चाहँदैनौँ। यो अब आउने प्रतियोगिताका लागि एकजुट भएर अघि बढ्ने समय हो, त्यसैले गल्ती होइन सावधान खोजौँ, कप्तान किरणले सोमबार बेलुका आफ्नो फेसबुक मार्फत लेखेका छन्।